Hello, everyone. Welcome to another episode of FPLMN Live, episode 11. आज विशेष दिन सबैलाई दीपावलीको शुभकामना छ सबैको एकदम खुसी हाँसी खुसी रमाइलोसँग परिवारसँग बितिरह होला एन्ड यही मौकामा वी हेभ कम हियर अलङ विथ द लाइभ सेसन र आज एकदम विशेष दिन र मसँग विशेष अतिथि हुनुहुन्छ आवर गेस्ट टुडे इज भेरी स्पेसल वान अफ द बेस्ट आई वुड से वान अफ द बेस्ट एफपिएल प्लेयर throughout the Nepal. Even last season, around 25, more than 2,500 point ल्याएर उहाँले टप 7 नेपालको टप 7 मा एन्ड गर्नुभएको थियो र it is a great pleasure for us and we are really thankful that he is with us for this season. उहाँले हामीसँग जोइन गर्नुभएको छ र he is playing with FPLMN in paid league. So let's welcome none other than our Ravi bhai. दाइ नमस्ते Ravi, welcome. How are you? दाइ अल गुड दाइ कस्तो छ तपाईँलाई ठिक छ दीपावलीको धेरै धेरै शुभकामना छ तिमीलाई एन्ड यो दीपावलीसँगै गेमिङ 11 पनि ब्लास्ट होस् हजुरलाई पनि धेरै धेरै शुभकामना अब 11 मात्रै भन्दा नि अब सबै नै सिजनभरि नै पड्काइरहनु पर्ने छ पटका त्यही त गेमिङ 11 पछि त 1 विकको ग्याप पनि छ त्यही भएर गेमिङमा ब्लास्ट गर्नुपर्छ हाम्रो एभेन्जर पनि जित्नुपर्छ है पक्कै पर्छ दाइ सो हाउ इज इट प्लानिङ हाउ इज इट गोइङ अन कस्तो भइरहेछ अहिलेसम्म लास्ट इयरको कम्पेयरमा कस्तो भइरहेछ यस्तो छ दाइ अब लास्ट इयर अब रमाइलै भइरहेको थियो अब सुरुमा यसै ठिकै लास्ट सिजन ठिकै गइरहेको थियो अनि बीचबाट हल्का पिक लिन थालेको ठिकै राम्रै एन्ड भयो अब यो पालि चाहिँ अब त्यस्तै भएको छ फेरि हल्का कामले पनि बिजी भइरह्यो त्यसपछि अलिक ध्यान दिन नपायो कि जस्तो भइरहेछ अब बिस्तारै यो के भन्छ ट्रेकिङको सिजन जस्तै हल्का उकालो लाग्न चाहिँ अब उकालो लाग्नुपर्छ अब तर लास्ट सिजनको तिमीलाई केही याद छ त हुन्छ नि गेम विक 10 सकिदासम्म तिमी कुन पोजिसनमा थियो र लास्टमा तिमीले जब 7th नेपालको 7th मा एन्ड गर्यो तर भनौँ न फर्स्ट 10 गेम विकसम्म कस्तो पोजिसनमा थियो यस्तै थियो अथवा योभन्दा राम्रै थियो पर्फर्मेन्स लास्ट सिजन त सुरुदेखि नै राम्रै थियो दाइ सुरुदेखि नै माथि नै थियो अब ठ्याक्कै स्ट्याटमा फेरि अलि कमजोरै छु फेरि पुरा ख्याल नगर्ने होइन मलाई 2-3टा कुरा चाहिँ त्यो लकले नि साथ दिए जस्तो लाग्छ क्या एकचोटि त्यो किरण टिर्नीको 21 पोइन्ट्स अनि त्यसपछि लौटनको 21 नै पोइन्ट्स थियो क्या त्यस्तै के थियो अनि जोन स्टोन्सको नि त्यही 2टा गोल हानेवाला 20-21 लिएर आएको चाहिँ त्यो मैले बिर्सिन्न क्या ठ्याक्क जुन गेम विक लिएर आएँ त्यही गेम विक नै त्यो पोइन्ट दिइरहेको थियो कि त्यो भने अब ठ्याक्क लक्की भनौँ कि अब राम्रो मुभ भनौँ अब त्यो क्लिक भएको चाहिँ बिर्सिन्न मैले अरू त ठ्याक्कै सम्झिन्छु नै भनेर चाहिँ केही पनि सम्झिन्न लास्ट सिजनको अब त्यो धेरै ख्याल नगरेको भएर हो कि तिम्रो मैले टिम हेरेको थिएँ सायद जेम्स छ के अरे यसपालि अस्ति भर्खरै 21 पोइन्ट ल्यायो होइन यसपालि पनि तिमी लकी भयो होइन जेम्स छैन मेरो रुडिगर र चिलवेल दुइटै छ त्योभन्दा अघिल्लो गेम चाहिँ चिलवेल र रुडिगर लिएर आएको त्यो गेममा चाहिँ अब गोल हान हजुर अब जेम्स चाहिँ अब योपालि सोच्न सकिएन अब 2जना अलरेडी भयो अब काई भन्दै सबैले हल्ला गर्न थाले अब लुकाको नि वेरर नि नभए अब काईले राम्रै गर्ला भनेको काई नै बनाइरहेछ ठिक छ गर्छ अब यता च्याम्पियन्स लिगमा उसले पर्फर्मेन्स राम्रै गरिरहेछ अस्तिको पालि गोल हान्यो यस्तो अस्ति भर्खरै पनि म्याच भयो क्या अरे बट एनिवे तिम्रो अब यो एफपिएल जर्नीको कुरा गर्नुपर्छ हाउ डिड यु गट इन्ट्रोड्युस टु एफपिएल लगभग 8-9 सिजन भइसक्यो है अहिले लास्ट 9 सिजनमा तिम्रो एभरेज नै अराउन्ड 2100 थियो के सो it is such a great record you are holding so how did you got introduced to FPL अलिकति थोरै कथामा जाँदाखेरि त हाम्रो केसी नै पुग्छ के कलेजमै हुने बेलामा ब्याचलर्समै हुने बेलामा त्यो हल्लाकै बिचमा कलेजमै फ्यान्टासी बनायो सुरुमा सबै केटाहरू अब गफ पनि त्यही नै हो नि अब बनाउन नि सुरु भयो अब त्योभन्दा अगाडि एक सिजन चाहिँ मैले अर्कै त्यो आइडीबाट खेलेको थिएँ अनि त्यसपछि छोडिदिएको थिएँ मैले
अनि मेन सुरुवात चाहिँ अब कलेजबाटै हो, ब्याचलर हुँदादेखि नै सुरु भयो। त्यसमा चाहिँ मैले बुझेको थोरै त्यो इमोसन चाहिँ टास्न नहुने रहेछ जस्तो अहिले यो रोनाल्डो युनाइटेड आइसकेपछि चाहिँ त्यो लागिरहेछ क्या मलाई चाहिँ। अब इमोसन सोचेर खेल्न थाल्यो भने चाहिँ अलि अब त्यस्तै हुँदो रहेछ। राम्रै हिसाबमा राम्रै प्लान गरेर खेल्यो भने चाहिँ ठिकै हुँदो रहेछ हुन चाहिँ। तर दिन्छ होला, रोनाल्डोले त पक्कै पनि रिटर्न गर्छ। च्याम्पियन्स लिगमा देखाइहाल्यो है, 2 गोल हान्दै अस्ति भर्खरै। सो अभियसली एकदम अब एक्सपेक्ट गर्न सकिने प्लेयर पनि हो। सो लेट्स सी कस्तो हुन्छ। भन्छ केही चाहिँ राम्रै हुन्छ भयो। सो म्यान्युकै कुरा गर्दा, सो म्यान्यु सपोर्ट गर्न थालेको चाहिँ कति भयो, कुन इयरदेखि केही याद छ? त्यही अघि नै मैले फेरि भनिसकेँ हजुरलाई, त्यो स्ट्याट ठ्याक्कै याद नहुने जस्तो ख्याल नगर्ने भएर त्यो हल्ला चाहिँ त्यो त्यही युरो फुटबल चाहिँ मैले 2002 को वर्ल्ड कपदेखि चाहिँ सुरु गरे। त्यतिखेर हजुर जापान कोरिया हुँदाखेरि अब टाइम पनि मिल्ने, केटकेटी नै मान्छे, अब गाउँतिरै बस्थ्यो म पहिला, उता तनहुँतिर बस्थेँ, खासै अब टिभी पनि नहुने। यसो सुन्दाखेरि चाहिँ त्यहाँबाट सुरु गरियो, अनि बिचमा ग्यापै भयो। अनि जब अलिक सहरतिर झरियो त्यो ठ्याक्क युरो 2006 को युरो थियो सायद, इङ्ल्यान्ड र पोर्चुगलको पेनाल्टी सुटआउट भएवाला, वायन रुनीले चाहिँ रेड कार्ड खाएको गेम। अनि रोनाल्डो क्रिस्टियानो रोनाल्डो र रुनी सँगै खेल्छन् यस्तो उस्तो भन्ने त्यो केटीको बेलाको जोस थियो। अनि त्यही सुनेर अब रोनाल्डो म्यान्चेस्टर युनाइटेडमा रे भनेर त्यो हल्ला सुन्दै जाँदाखेरि त्यसपछि म्यान्चेस्टर युनाइटेड भन्ने कुरा भयो। लगभग 2007 को सिजनदेखि चाहिँ मजाले फलो गरिरहेको दाइ यो युनाइटेडलाई चाहिँ। ग्रेट युनाइटेड अब अहिले पनि यता एकतिर निलो, एकतिर म चेल्सी फ्यान, पुरै चेल्सीमा छु, यता म्यान्यु रातोमा। सो इट्स गन बी ग्रेट कम्बिनेसन। एनिवे फ्यान त आफ्नो छँदैछ, तर फ्यान्टासीमा पक्कै पनि फ्यान सपोर्टिङले खासै केही महत्त्व राख्दैन। वी हेभ टु थिङ्क फ्रम माइन्ड। मेरो साथीले सबैभन्दा त्यो हुँदो रहेछ एकदम त्यो आफ्नो क्लबको प्लेयर भनेर राख्न खोज्यो, अब आफ्नो क्लबले त गोल हानिहाल्छ नि भन्ने जस्तो सोचेर फ्यान्टासी खेल्न थाल्यो भने चाहिँ बहुतै गाह्रो हुँदो रहेछ। यो सिजनको इक्जाम्पल अब अहिले पछिल्लो 3-4वटा गेमै रोनाल्डो, अनि त्यसपछि लुक्स पनि। लुक्स सुरुदेखि नै हाइप भयो, यो सिजन सुरुदेखि नै राम्रो हुन्छ होला, रोनाल्डो आइसक्यो, लुक्सले यताबाट क्रस हान्छ, उताबाट ड्याङ्ग रोनाल्डोले गोल हान्दिहाल्छ, असिस्ट आइहाल्छ भन्ने जस्तो कुराले त्यो लुक्स एकदमै हाइप भइरहेको थियो। अब सबै त्यही हाइप हुँदै गर्दाखेरि मैले पनि राखेँ। अब त्यो एकदम त्यो युनाइटेडकै भएर राखेँ अब खास चाहिँ। अब त्यो चाहिँ एकदमै गलत हुन जाने कि त्यो त युनाइटेडको कुरा गऱ्यो भने त धेरै लामो हुन्छ, सकिँदा पनि सकिँदैन। अब ओलेको कुरा छ होइन, के भइरहेछ अब यहाँ कोन्ते टोटनम गइसक्यो, अब अझै पनि यस्तै चल्ने हो अथवा के हुने। अब म्यान्युको त एकदमै अनसर्टेन छ अहिलेको केसमा। सो त्यतातिर जानुभन्दा अगाडि सो प्रोब्ली हामी अहिले चाहिँ हाम्रो सोतिर जाउँ होइन, अनि पछि फेरि यो डिस्कसनलाई कन्टिन्यू गरौँला रमाइलो। Okay, once again, welcome Ravi. So this is our episode 11. This is our episode 11, and we are on live on FPLMN Facebook channel, Facebook page. Right. सुरु गर्नुभन्दा अगाडि हाम्रो स्पोन्सर इनिया डायमन्डलाई थ्याङ्क यू भन्नुपर्छ। सो इनिया डायमन्ड इज आवर लिड पार्टनर विथ अस, अनि केक बाकस इज आवर बेकरी पार्टनर फर सिजन 21-22. If you want any discount, if you can go, you can approach them with FPLMN code, and you will definitely get around Inia Diamonds for around 30 to 35% discount पनि छ, र केक बाकसबाट 10% discount छ. So that's a bit of information from our sponsor. So let's move on to our slides. So first slide before we start, must have 11. आज हाम्रो रविको चुज गर्नुभएको छ 3-4-3. सो रवि, इन टर्म्स अफ फर्मेसन तिमी सधैँ 3जना डिफेन्डर राखेर अनि यु मोर लाइक टु गो टु प्रिमियम मिडफिल्डर एन्ड फरवर्ड, अर यसपालि मात्र 3टा डिफेन्डर हो, अरू बेला चाहिँ तिमीले नर्मली 4-5वटा डिफेन्डर नै हाल्ने गर्छौ? के छ तिम्रो स्ट्राटेजी अहिलेको केसमा, कन्डिसनमा? म्याक्सिमम चाहिँ अब
तिनटै डिफेन्स गइरहेको हुन्छु धेरै जसो। अब खासै अब प्रिमियर लिगमा क्लिन सिटै हुन्छ भन्ने जस्तो कसैको नि हुँदैन क्या। जस्तो जुनसुकै ठुलो क्लब टपमा हुने र 20th नै क्लब खेल्यो भने पनि क्लिन सिट आइहाल्छ भन्ने जस्तो छैन। बरु त्योभन्दा बरु अब डिफेन्डरले असिस्ट दिन सक्ने अथवा गोल हान्न सक्ने भन्ने जस्तो भयो भने चाहिँ त्यसबाट चाहिँ डिफेन्डरको पोइन्ट ल्याउने बेटर चान्स छ। त्यो भएर पछाडिको चाहिँ तिनै ब्याक थ्री नै जान ठिक मान्छु। अहिले त अब हाम्रो ओले पनि ब्याक थ्री नै खेलाउन थालेको छ युनाइटेडलाई। त्यो ट्याक्कै त्यो मिल्न पनि गएछ फेरि। तर यसमा अलिकति अब हुन्छ नि, मलाई अलिकति क्लिक भएको यसपालि जस्तै अब प्रिमियम मिडफिल्डमा साला बाहेक अरू कोही छैन, सन बल आउँदैछ, बट स्टिल वी कान्ट ट्रस्ट हिम। डे ब्रुन पनि स्टिल वी कान्ट रियली ट्रस्ट हिम, हि इज नट लाइक सिमेन्टेड येट। ब्रुनो पनि त्यही छ। अनि फरवार्डमा पनि अब लुकाकु घाइते थियो, रोनाल्डो फर्ममा थिएन, अब अहिले आउँछ कि थाहा छैन। अनि हामीसँग धेरै अप्सन छैन, विङ डिफेन्सहरू खेलाइरहेछन् होइन। So don't you think maybe we should go for premium defenders अनि 4 जना अथवा 5 जना डिफेन्डर हाल्यो भने चाहिँ यसपालि यो सिजन अहिलेको केसमा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्दैन? त्यो पनि ठिकै हो दाइ। जस्तो अब म्याक्सिमम अहिले टपमा चाहिँ को छ? चेल्सी नै हो क्या क्लिन सिटमा। चेल्सी छ। अब चेल्सीको 2 जना चाहिँ राख्दाखेरि राम्रै हुन्छ। अब त्यो फेरि कस्तो भइदियो भन्दाखेरि भरै नभएको जस्तो भयो के। स्टार्टिङ 11मा पर्छ नै भन्ने जस्तो भएन। अब चिलवेल अब 3-4 वटा गेम मात्रै भयो भर्खर सुरु गर्न थाले। अब जेम्स खेलाइदिन्छ, कहिले अलोन्सो खेलाइदिन्छ। अब 2 हप्ता त मैले नै अलोन्सो ल्याएर राखेँ। अब त्यो ठ्याक्कै त्यही 2 हप्ता खेलाइदिएन। अब यो नै खेल्छ भन्ने फिक्स भएको भए चाहिँ डिफेन्समा पनि चेल्सीको डिफेन्स जाँदाखेरि राम्रै हुन्थ्यो होला। अब अरू त यो नै राख्न पर्छ भन्ने जस्तो ठ्याक्कै छैन। अब लिभरपुल पनि कस्तो अनएक्सपेक्टेड छ। त्यो भएर अब राख्ने जस्तो डिफेन्डर नभएरै अब हो। तर ब्याक 4 ब्याक 5 जाँदा नि राम्रै हुन्छ जस्तो चाहिँ लाग्छ। तर स्योरै कोही पनि छैन के। एउटा स्योर सर्ट भयो भने चाहिँ सजिलो हुन्थ्यो। अब प्रिमियम डिफेन्स राखिसकेपछि फेरि बजेटको कुरा आउँछ। अब अगाडि बजेट हुँदैन। अब अगाडि बजेट नभइसकेपछि उनीहरू नखेलेको केसमा पनि सबमा आउनेले चाहिँ 2 दियो भने त आखिर अर्थ त भएन। त्यो भएर अब सेफ चाहिँ ब्याक 3 नै हुन्छ होला। तर ब्याक 3 पनि प्रिमियम नै जाँदाखेरि चाहिँ ठिक हुन्छ होला। ओके, या त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। प्रिमियम डिफेन्डर हाल्दाखेरि अहिलेको केसमा पक्कै पनि प्रिमियम डिफेन्डर चाहिँ हामीले चुज गर्न सकिन्छ, स्पेसली मिडफिल्डर फरवार्डमा खासै अप्सन नभएकोले। बट भेरी सुन लुकाकु इज ब्याक। अनि त्यसपछि अब सन पनि अब पोसिबल प्रिमियम मिडफिल्ड हो होइन, कोन्टेको एन्ट्री सबै। एन्ड देन वी हेभ डे ब्रुन एज वेल। सो लेट्स सी हाउ इट गोज। अब हामी अगाडि बढौँ। हाम्रो गोलकिपर अप्सन, तिम्रो गोलकिपर तिमीले को राखेको छौ हेरौँ है त गेमिङ 11 को लागि। सो वी हेभ राम्सडेल फ्रम आर्सेनल। सो व्हाई राम्सडेल? इज इट हिज फर्म अर हिज फिक्सन? त्यो दुइटै भन्नु पर्यो दाइ। फर्म पनि उस्तै छ। अब आर्सेनल नि राम्रै नै खेलिरहेछ। अब पछिल्लो 4-5 वटा गेम राम्रै नै खेल्यो। यो भन्दा अघिल्लो गेमै राम्सडेललाई बेन्चमा राखेर फोस्टर खेलाएँ मैले। खेलाउन चाहिँ अब फोस्टरले 2 दियो, राम्सडेलले 10 दियो। अब फोस्टरले नै राम्रै पोइन्ट ल्याउँछ होला भन्ने जस्तो सोचेर खेलाएको, 1 गोल खाइगयो। तर राम्सडेल दुइटै कुराले चाहिँ ठिक देखिरहेको छु। अब आर्सेनलको गेम पनि सजिलै छ भनौँ। वाटफोर्डसँग छ। त्यो भइसकेपछि क्लिन सिट पनि राख्छ होला। अब यो भन्दा अरू अप्सन चाहिँ खासै नदेखेर नै अब अहिले पनि टिममा उनै भएको भएर अब खेलाउनु पर्ने किपर त उनै हो। सो राम्सडेल अलिकति रिस्की छ कि छैन? अब आर्सेनलको केसमा लेनो पनि छ बेन्चमा। अब लास्ट सिजन त लेनो उनीहरूको आर्सेनलको फर्स्ट गोलकिपर थियो। सो व्हाट डु यु थिंक? स्टिल देयर इज चान्सेस मेबी लेनो आउन सक्छ? तर अहिलेको यस्तो फर्ममा ड्रप चाहिँ नगर्ला कि जस्तो लाग्छ। ऊ पनि आफू पनि कन्फिडेन्स छ। अस्तिको त्यो फ्री किक वाला सेभ अब बेस्ट सेभ नै हुन्छ जस्तो छ। अब यो अहिलेसम्म त यो सिजनकै बेस्ट सेभ हो। अब पछाडि कस्तो हुन्छ भन्ने कुरा हो। अहिले चाहिँ 81 चाहिँ ड्रप नगर्ला कि भन्ने जस्तो। अब इनकेस ड्रप भइहाल्यो भने पनि अब फोस्टरै छ फेरि सबमा।
अब त्यो दुईटा मध्ये त एउटा न एउटा त खेलि नै हाल्छ। त्यो अघिल्लो सिजन मार्टिनेजले जुन हिसाबमा पोइन्ट लिएर आएको थियो त्यस्तै फुल होल सिजन खेलायो भने चाहिँ राम्सडेल नि त्यस्तै हुन्छ कि जस्तो नि लागिरहेछ क्या। ओके यप त्यो त भयो हाम्रो गोलकिपर अप्सन भेरी गुड अप्सन एन्ड इभन चिपर इन प्राइस बल्ल 4.7 पुग्दैछ बढेर सो स्टिल पुग्दैछ, इट्स भेरी इन अ बाइङ जोन। हजुर सो मुभिङ अन टु द डिफेन्डरको हामीसँग 3जना डिफेन्डर छन्। अघि ठ्याक्कै अब रविले भने जस्तै वी हेभ क्यान्सेलो एन्ड चिलवेल आवर प्रिमियम डिफेन्डर्स, अनि बेन वाइट फ्रम आर्सनल अगेन आवर चिप आवर भ्याल्यु डिफेन्डर्स। सो स्टार्टिङ फ्रम बेन वाइटबाट सुरु गरौँ। अघि भर्खरै हामीले राम्सडेलको कुरा गरौँ। सो जसको किपर त्यस्तो राम्रो छ, सिमेन्टेड छ, उसको अगाडिको अब डिफेन्डरहरूलाई पनि अलिकति एडभान्टेज त हुन्छ। इभन डिफेन्डर्स आर परफर्मिङ वेल देन दे क्यान गेट क्लिन सिट एज वेल। सो बेन वाइट त्यही रिजन हो। एकदमै त्यही रिजन हो दाइ। अब जस्तो वाटफोर्डलाई पनि अब कमजोर भन्ने कि अब के भन्ने, वाटफोर्डलाई हेर्दाखेरि चाहिँ यो ठुलो टिम अब ठुलो टिम मध्येको क्लिन सिट हुन सक्ने सम्भावना भनेकै अब आर्सेनल जस्तै छ यो गेम विकलाई चाहिँ। युनाइटेड सिटी छ, त्यसपछि अर्को चान्स चेल्सीको पनि हो। अब त्यो भएर चिलवेल र रुडिगर छन चाहिँ टिममा चाहिँ अहिले चाहिँ यो चाहिँ चिलवेल भएपछि रुडिगर नखेलाउने कि भन्ने जस्तो कुरा पनि हो। त्यो हुँदाखेरि वाइट चाहिँ ठिकै जस्तो लाग्छ मलाई चाहिँ। अब क्लिन सिट आयो भने त डबल क्लिन सिट भनेको पोइन्ट राम्रै नै आइहाल्छ। रिसेन्टली आर्सेनलको फर्म पनि राम्रै छ इन टर्म्स अफ राम्रै छ। लास्ट 6-7 गेममा 5वटा जति मात्र क्लिन सिटै ल्याएको छ। सो या देयर डिफेन्स इज सिमेन्टेड एन्ड द्याट्स वाइ वाइट इज देयर। टकिङ अबाउट चिलवेल, चेल्सीको चिलवेल, इज इट देयर बिकज अफ हिज अट्याकिङ पोटेन्सियल अर स्टिल यु बिलिभ चेल्सीले चाहिँ क्लिन सिट ल्याउँछ त नेक्स्ट गेम? क्लिन सिट अब बर्नलेसँग अब कस्तो हुन्छ अब स्योर चाहिँ छैन, तर कहीँ न कहीँबाट पोइन्ट दिन्छ नै जस्तो छ। अब लगातार 3 गेममा कि 4 गेममा गोल हानिसक्यो चिलवेल। अब एक साइडको विङबाट अट्याक भयो भने अर्को साइडको विङ खाली नै हुन्छ चेल्सीको। त्यो भइसकेपछि चान्सेस पनि क्रिएट गरि नै रह हुन्छ, पोइन्ट दिन्छ जस्तो लाग्छ चिलवेलले पनि। पक्कै पनि अलिक सेफ साइडै हुन्छ चिलवेल जस्तो अथवा जेम्स जस्तो प्लेयर राख्दाखेरि चाहिँ। इभन दे क्यान रिटर्न फ्रम देयर अट्याकिङ हाफ हैन, स्पेशली गोल खाइहाल्यो, गोल खाइहाल्यो भित्र गइरा हुन्छ। सो या गोल खाइहाल्यो भने अहिले त वेर्नर र लुकाकु नभएको केसमा अब प्रोपर नम्बर 9 भन्दा त उनीहरूले धेरै गोल हानिसकेका छन्। त्यो भइसकेपछि त चेल्सीको यो दुईजनालाई चाहिँ छोड्न नहोला सायद। त्यही हो। अनि त्यसपछि अब हामीसँग क्यान्सेलो, सो म्यान सिटीको पेप रोलआउटमा अहिलेसम्म खासै इफेक्ट नपरेको होइन। अलमोस्ट एभ्री म्याच स्टार्ट गरेको छ, 9 म्याचेस स्टार्टेड होइन। सो यदि म्यान सिटीको कुनै पनि डिफेन्डरमा जाने नै हो भने क्यान्सेलो इज द बेस्ट अप्सन, मलाई पनि त्यही लाग्छ। सायद त्यही कारणले पनि क्यान्सेलो त्यहाँ छ है। हजुर हजुर। अब लास्ट सिजन चाहिँ अब रोटेट गराइरहेको थियो, अलिअलि जस्तो रोटेट भइरहेको थियो सिटीको डिफेन्स पनि। अब यो पालि युनाइटेडको सँग छ गेम, अब ओल्ड ट्राफोर्डमै भए पनि अब युनाइटेड फ्यान भएर युनाइटेडले जित्छ त भन्नै पर्यो। सायद जित्ला पनि। अब ओलेको जागिर बचाउनु भयो भने रोनाल्डोले जिताइदिन्छ भन्ने जस्तो त्यो बजारमा हल्ला त्यस्तो चलिरहेछ। त्यही पनि अब फ्यान्टासी वाइज सोच्दाखेरि चाहिँ क्यान्सेलोले पनि पोइन्ट दिन्छ होला। अब जुन हिसाबमा युनाइटेडको डिफेन्स लाइन छ, अब क्यान्सेलोले नि पोइन्ट दिन्छ जस्तो लाग्छ। अब गेम टाइट गेम भयो भने चाहिँ उस्तै पऱ्यो 0-0 पनि हुनसक्छ युनाइटेड सिटी, नभए चाहिँ क्यान्सेलोले उस्तै पऱ्यो। डर्बी म्याच त खतरै हुनेवाला छ। त्यही ओभर हाइप भएर चाहिँ अब 0-0 पनि हुनसक्छ कि जस्तो लाग्छ कि। अब दुइटै हो डर्बी भन्ने जस्तो हुन्छ। बिग गेम ओलेले पनि सकेसम्म हार्न खोज्दैन भन्दा नि पेपसँग त अहिलेसम्म ओले हारेको पनि छैन क्या सायद। हुन सक्छ, खासै रेकर्ड त मलाई याद छैन, बट स्टिल इट्स गोना बी बिग म्याच। हो त्यो भइसकेपछि 0-0 हुन्छ कि जस्तो लाग्छ मलाई घरिघरि। नभए अब अगाडि रोनाल्डो छँदैछ, रोनाल्डोले गोल हान्यो भने
हाई स्कोरिङ गेम भयो भने त क्यान्सेलोले पनि पक्कै नै पोइन्ट दिन्छ। त्यो क्यान्सेलो र स्कोर कमै चिल्वर पक्कै पनि अब मिड डिफेन्सिभ छोड्नै नहुने टिम हो। so they can still give return from the attacking Oh. half. So yeah, that's एकदम very cemented defenders. They are the options for your defenders. If you want to go, then you can target them. अब लागौँ हामी मिडफिल्डतिर। So midfieldमा हजुर। we have 4 premium players. 2 of them I can see premium players, Salah and Son. Smith Rowe is our value pick, and James is our differential pick. So let's start from James. So differential pick, most probably कसैसँग पनि छैन होला यो प्लेयर। इभन मलाई त याद पनि थिएन जेम्स लिड्स गरिसक्यो भनेर। So how confident you are that James gonna have some time on the gameplay? अब सबैभन्दा अब त्यो हजुरलाई ख्याल नभए अब ख्याल भएन, अब युनाइटेड फ्यान भएर अलिकति त्यो कहीँ न कहीँ सफ्ट कर्नरमा जेम्स भन्ने भयो होला मलाई चाहिँ। अब ठ्याक्क 2 हप्ता अगाडि चाहिँ रफिना घाइते हुँदाखेरि चाहिँ अब रिप्लेसमेन्टको हिसाबमा जेम्स राम्रै हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ। अब गेम टाइम अब अगाडि बामफोर्ड पनि छैन, अब गेम अस्ति पनि गेम खेलायो जेम्सलाई। स्टार्ट त गराउँछ होला, 60-70 मिनट खेलाउँदा पनि लेस्टरसँगको गेम रमाइलै हुन्छ जस्तो लाग्यो। यो गेम चाहिँ हाई स्कोरिङ हुन्छ कि जस्तो लाग्यो मलाई। अनि यहाँ चाहिँ गोल हान्ने चान्स भनेको म्याक्सिमम देखिने अब रफिना, जेम्स अनि ह्यारिसन, रोड्रिगो यिनै हुन्। त्यो हुँदाखेरि कहीँ न कहीँ इन्भल्भ चाहिँ हुन्छ कि जस्तो चाहिँ लाग्यो मलाई। मेन चाहिँ यो गेम चाहिँ हाई स्कोरिङ गेम हुन्छ भन्ने प्रिडिक्ट गरेर नै जेम्स ठिक हुन्छ जस्तो सोचे होला। यप पक्कै नि जेम्स त मैले म्यान्युमै हुँदाखेरि मलाई एकदम मनपर्ने प्लेयर थियो, यङ प्लेयर है। अनि त्यसपछि पर्फर्मेन्स पनि राम्रै थियो, कन्सिस्टेन्सी भएन उसको लास्ट सिजन, बट स्टिल आई रियली लाइक हिज गेम प्ले। अनि भनेपछि चेल्सीलाई गोल हानेको अझै सम्झिनु भएको छ कि सम्झिनु भएको छैन? मलाई याद छ चेल्सीलाई गोल हानेको। यस्तो जस मलाई एकदम राम्रो लाग्ने प्लेयर हो जेम्स चाहिँ यङस्टरमा, बट स्टिल पेस पनि राम्रै छ, राम्रो छ हो। अब तर युनाइटेडको म्यानेजमेन्टमा अब ओलेलाई पनि कति गाली गरिरहनु जस्तो हो नि। अब त्यस्तै छ, अब क्यापेबिलिटी भएको प्लेयर हो। अब कस्तो गर्छ हेरौँ। या लेट्स सी। अब त्यसपछि हामीसँग अब स्मिथ रोवी छ है। स्मिथ रोवी पक्कै पनि अब एकदमै चिप मिडफिल्डर, 5.5 स्टिल। अनि अब पर्फर्मेन्स वाइज हि इज अलवेज अन टप अफ आर्सनल अट्याक and he have been returning in a couple of games as well. So Smith Rowe is still next game ma pani hit ho ta? त्यस्तै लाग्छ दाइ। अब त्यो कस्तो भन्दाखेरि फर्मलाई नै हामीले समाइराख्न पर्ने रहेछ क्या। जस्तो अब आर्सेनल यो के होला जस्तो लाग्छ। अब अहिले चाहिँ मैले देखेको त सलापछिको ढुक्क हुने प्लेयर त यो हो जस्तो लागिरहेछ कि। अब अगाडि अब मयाङ लाका छैनन्। अब आर्सेनल राम्रो फर्ममा छ। त्यो भइसकेपछि उसको पनि राम्रै चान्स देखिरहेको छु। अब साका धेरैले नै राखिरहेछन्। अलिकति डिफरेन्सियल जाँदाखेरि पनि राम्रै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। फर्म हेर्दाखेरि त अब राख्नै नै पर्ने जस्तो प्लेयर भइसक्यो। 2 कि 3 गेम विकमा त लगातार गोल हानिसक्यो। पक्कै पनि साका रोईको पनि पर्फर्मेन्समा चाहिँ अलिकति अपलिफ्ट भएको छ। सो ही इज वान अफ द प्लेयर यु सुड गो फर। त्यसपछि हामीसँग Son from Tottenham, and it's a very good news for Spurs fan that Conte is back in EPL and he is with Spurs. Son को लेभल के हुन्छ त अब नेक्स्ट गेमबाटै देखिन्छ त त्यो डिफरेन्स Conte आएपछिको? अबकै गेममा देखिन्छ जस्तो चाहिँ लाग्छ छैन दाइ मलाई चाहिँ। तर स्पर्समा को हो त भन्दाखेरि चाहिँ कि केन आउँछ कि सनै आउँछ। तर अघिल्लो सिजन अनि त्यसपछि यो सिजन पनि गेम हेर्दाखेरि जुन हिसाबमा अब इन्टरनल कुरा त अब थाहा हुने कुरा भएन। केन पनि त्यहाँ खेल्दाखेरि कहीँ न कहीँ खुसी छैन जस्तो देखिन्छ। खुसी हो कि होइन त अब त्यो फरक पाटोको। तर फ्यान्टासी वाइज कुरा गर्दाखेरि अब स्पर्सको कोही सम्झिन लायक छ भने केन भन्दा नि अहिले चाहिँ सनै हो।
मेहनत गरेर नै खेल्ने अनि त्यसपछि गोल थ्रेट पनि क्रिएट गर्ने त सन हो। एभर्टनको डिफेन्स पनि गोल खाइरहेछ, धेरै नै गोल खाइरहेको अवस्थामा सनले चाहिँ राम्रै गर्छ कि। त्यो पनि हो पक्कै पनि। यसमा अब कोन्टे आइसकेपछि अब नयाँ म्यानेजमेन्टको मा चाहिँ अब केही फरक त पक्कै पनि देखिएला। अब सुरुकै गेममा ओहो भन्ने जस्तो नदेखिए पनि कहीँ न कहीँ इम्प्रुभमेन्ट त देखिन्छ होला। हुन्छ पक्कै पनि हुन्छ। सनको पर्फर्मेन्स अब राम्रै थियो, बट स्टिल कोन्टे आइसकेपछि चाहिँ आइ एम प्रिटी स्योर टोटनहम गन स्केल अप with the team. Squad त राम्रै छ, केन मात्र अलिकति फर्ममा आइदियो भने त दे आर स्टिल अ बिग हिटर। त्यसपछि अब हामीसँग छ साला मोस्ट प्रोबब्ली, अब त्यसमा त कुनै डाउटै छैन, ही इज द मोस्ट के भन्ने अब सक्सेसफुल प्लेयर फर दिस सिजन है। दिस सिजन मात्रै भन्दा नि 2-3 वर्षै भइसक्यो नि, 2-3। सलाको त सायद अब यो हजुर यो फ्यान्टासीको कुरा गर्दाखेरि चाहिँ सलाको त कुरै गर्न नपर्ने जस्तो स्थिति भइसक्यो क्या। फ्यान्टासी भने नै सला हो भने जस्तो भइसक्यो। जसको साला छैन उसको टिम नै अब टिमै होइन भने जस्तै। इभन 1000 कि 1 मिलियन त्यो टिमको स्ट्याट हेर्दाखेरि पनि साला 98-99% टिममा थियो। सो या ऊ छैन भने टिमै छैन भने जस्तै हो। इभन अब स्ट्याट हेर्दा पनि थाहा हुन्छ 70% भन्दा माथि पुगिसक्यो टिम सेलेक्टेड बाई। यो चाहिँ अब रेकर्ड नै हो अहिलेको लागि फ्यान्टासीमा। लास्ट प्रिभियस चाहिँ रियाद माहरेज थियो क्यारे, जब ऊ लेस्टरबाट खेल्थ्यो होइन, त्यतिखेर चाहिँ 64% सम्म पुगेको थियो। अहिले चाहिँ 70% हो कि, रेकर्ड हाई नै हो साला। सो देयर इज नो सरप्राइज ही इज इन योर टिम। बट एनीवे स्टिल अब गेम विक 11 मा कस्तो छ प्रोस्पेक्ट? अब यसो सालाको के छ त वेस्ट ह्यामसँग? सालाको वेस्ट ह्यामसँग गेम चाहिँ टाइट होला जस्तो छ। अब वेस्ट ह्याम पनि राम्रै फर्ममा छ। फेरि अवे गेम अब यो च्याम्पियन्स लिग, अनि त्यसपछि अगाडिको ब्राइटनसँग ड्र भयो सायद यही गेम विक। त्यो भइसकेपछि अब थोरै प्रेसर पनि होला कहीँ न कहीँ। अब वेस्ट ह्यामसँगको गेम गाह्रो पनि पर्न सक्छ। त्यही पनि अब सलाहलाई चाहिँ अब हटाउनु त कुरै भएन। म त अब युनाइटेड फ्यानको हिसाबमा लिभरपुल हार्दै हुन्थ्यो भन्ने जस्तो त सोचिरहेको हुन्छ। तर त्यही पनि अब सलाहले केही न केही गरेर त कताबाट गोल हान्छ। म अझै भन्छु खेल्न चाहिँ ओहो यो खतरा गर्यो भन्ने जस्तो, ठ्याक्कै त्यो गोल हान्ने मुभमेन्टमा मात्रै त्यो बवालै गर्यो है भन्ने जस्तो हुन्छ कि। यता खुट्टा चलाउँछ उता खुट्टा चलाउँछ, त्यो सिटीसँगको गोल अनि युनाइटेडसँगको त्यो ओपन गोल, अनि त्यसपछि अर्को कोला हानेवाला गोल के गर्छ तर होला, तर के गर्छ तर गोल नै हुन्छ भन्ने जस्तो परिस्थिति आउँछ क्या सलाहको खुट्टामा बल भएपछि चाहिँ। त्यो भएर अब फ्यान्टासीमा त अब छोड्न त मिल्दैन। त्यही पनि यो गेम विक चाहिँ सलाह ब्ल्याङ्क गइदियो हुन्थ्यो भन्ने जस्तो नि लाग्छ। सलाह ब्ल्याङ्क गयो भने त लिभरपुल हारि नै पनि हाल्छ। त्यो भएर लिभरपुल हारोस् भन्ने हिसाबमा पनि सलाह ब्ल्याङ्क भइदियो हुन्थ्यो भन्ने जस्तो लागिरहेछ मलाई। त्यो त अब तिमी म्यान्यु फ्यान भएकोले त्यस्तो लागेको, बट स्टिल एफपिएल वाइ चाहिँ देयर इज नो टिम विदाउट साला। इभन त्यो त एकदमै हो। ओके, सो यो त भयो हाम्रो मिडफिल्डर्स लाइनअप, साला, सन, स्मिथ, रोय एन्ड जेम्स। सो हेरौँ अब हाम्रो फरवार्डतिर जाउँ है त। हुन्छ दाइ। Okay, forward we have Ronaldo, Vardy and Hwang. So first let's start with Hwang. Hwang कस्तो लागिरहेको छ? Another Asian player signing in this season. Expect गरेको थियो अथवा he was in your watch list before? मैले सोचेको थिइनँ दाइ। अब ह्वाङ 81 यो हुन्छ भन्ने चाहिँ थाहा थिएन। लाइप्जिगबाट कि कहाँबाट आएको। अब 81 राम्रो खेल्दो रहेछ। 2-3टा गेम फलो गरे वुल्भ्सको, राम्रो खेल्ने। मलाई कहीँ न कहीँ त्यो सनको भाइफ दिने के प्लेयर चाहिँ। नर्थ कोरियन कि साउथ कोरियन त्यो राम्रो प्लेयर लाग्ने मलाई। कहीँ सन जस्तै लाग्ने। अब रेगुलर गोल पनि हानिरहेछ। अब अस्ति पनि अफसाइड भयो क्या गोल चाहिँ। अस्तिको गेम विक चाहिँ पोइन्ट दिएन, तर
राम्रै फर्ममा छ। वुल्फ्स पनि राम्रै नै खेलिरहेको टिम भयो। गेम प्ले पनि ठ्याक्कै सन र केनको जस्तै छ। जेमिनेज चाहिँ अब केन जस्तै अलिकति पछाडि बस्दिन्छ अनि थ्रुमा चाहिँ सन जस्तै वाङ पनि गएर अगाडि गोल हान्ने राम्रो छ कम्बिनेसन एकदम राम्रो भइरहेको छ। अब त्यो भइसकेपछि चाहिँ वाङले मैले पनि टिममा राखिरहेको छु, दिइरहेछ पनि पोइन्ट। बजेट प्लेयर पनि हो, त्यो भएर राम्रै हुन्छ होला। Okay, so यो त भयो हाम्रो value bargain player Huang. So let's move on to our premium midfield, premium forward Jamie Vardy. Jamie Vardy को के छ त यसपालि त एकदमै अनएक्सपेक्टेड रूपमा सबैजना रोनाल्डो लुकाकु भन्दै यताबाट जेमी वार्डी खुर्र अगाडि गयो हैन। So what do you think now? It's time to think about Jamie Vardy and just forget about Lukaku and Ronaldo. त्यो चाहिँ लाग्दैन दाइ मलाई। अब सुरुदेखि नै भाडी धेरैले राखिरहेको थिएँ सुरुमा चाहिँ, राख्दै गर्दा नि भाडी चाहिँ राख्न पर्छ जस्तो मलाई लागेको छैन। अहिले पनि छैन चाहिँ। गेम पनि ठिकै जस्तो खेल्ने हो। गेम चाहिँ ठिकै गेम हुँदाखेरि हान्छै होला जस्तो चाहिँ लाग्दैन, तर कहीँ न कहीँबाट गोल निकालिरहेछ भाडीले पनि। But still, Ronaldo को 31.5% ownership छ, Vardy को 30% ownership छ, 31% ownership छ, almost same. So next week game week 12 मा त लुकाको पनि फर्किन्छ होला. So how do you think Ronaldo and Vardy they are the option हुन्छ नि अब upcoming maybe 5 game weeks लाई चाहिँ Ronaldo and Vardy are unstoppable? के लाग्छ तिमीलाई? लुकाको अब घाइते भएर फर्किसकेपछि नि चेल्सीको सेटअपमा गोल हान्छ जस्तो लाग्छ मलाई चाहिँ। लुकाको आइसकेपछि अब तर वाइजली प्लान गर्नु पर्यो। अब लङ टर्म सोच्दाखेरि चाहिँ लुकाको नै बेटर होला भाडी भन्दा चाहिँ। तर अब फेरि सबै रोनाल्डो र भाडीबाट तिमीलाई यदि एकजना बेचेर लुकाको ल्याउनु पर्यो भने चाहिँ को हुन्छ त? हु वुड यु स्याक्रिफाइस? भाडी नै फाल्छु मैले चाहिँ अब। हजुर त्यो त तर रोनाल्डो र लुकाको हालिसकेपछि फेरि पछाडि सबैतिर हैन अलिक गाह्रै हुन्छ। बट स्टिल गाह्रै नै पर्छ। हजुर तर कस्तो भन्दा अब हजुर रोनाल्डोलाई अब सेक्रिफाइस रोनाल्डोलाई हटाउनै मन नलाग्ने जस्तो कि कस्तो भन्दाखेरि त्यो रोनाल्डोले गर्दा नै अब युनाइटेडलाई फलो गर्न थाल्यो, फ्यान भयो। त्यसपछि रोनाल्डोलाई हटाउन मन नलाग्ने। एज अ युनाइटेड फ्यान एउटा त्यो हुन्छ त्यो मोमेन्टको सम्झिदिउँ न जब अब हामी त्यो डेडलाइनको ट्रान्सफर डेडलाइनको एकदम नजिक थियो अनि त्यसपछि रोनाल्डो म्यानीमा आउनु त कुनै न्युजै थिएन। 81 रोनाल्डो रिलिज हुने भयो, सिटीले अप्रोच गर्यो, त्यसपछि म्यान्युले अगाडि गएर रोनाल्डो ल्याइहाल्यो होइन। हाउ डिड यु फिल एज अ म्यान्यु फ्यान? त्यो 2 दिन अगाडि चाहिँ सिटी जाने भनेर हल्ला आयो, तर रोनाल्डो सिटी जान्छ भन्ने जस्तो चाहिँ मलाई लागेको थिएन कि। सबैले नै त्यो ट्विटर हेऱ्यो, ट्विटर पढ्यो, रोनाल्डो टु सिटी भन्दै पुरै हल्ला देख्दाखेरि चाहिँ हल्ला गर्दै गएर अब छोड्ला नछोड्ला त्यो फरक पाटो भयो, तर सिटी नै जान्छ भन्ने जस्तो चाहिँ लागेदैन मलाई। अनि 81 सर्टेन टाइम पछि चाहिँ रोनाल्डो टु म्यान युनाइटेड भन्ने हल्ला आइसकेपछि चाहिँ अब चाहिँ केही होला जस्तो भयो क्या। अनि त्यसको केही समयपछि चाहिँ रियो फर्डिनान्डले समथिङ के ट्विट लेखाएको थियो, त्यो सिम्बोलिक ट्विट थियो। अब चाहिँ रोनाल्डो आउने भएछ है भन्ने चाहिँ त्यसपछि चाहिँ फिक्स भएको थिएँ कि म चाहिँ। म अब जुन जसले गर्दाखेरि चाहिँ युनाइटेड फ्यान म है, अब फेरि अब युनाइटेड आउँदा त म त अब त्यो कति खुसी भइयो भन्ने अब त्यो शब्दै छैन, सीमै छैन न। ठिक छ, यसको बारेमा अझै हामी फेरि अझै कुरा गर्छौँ। बट रोनाल्डो आउने बित्तिकै तिम्रो फ्यान्टासी टिम चाहिँ कस्तो भयो त? हाउ डिड यु रियाक्टेड इन टर्म्स अफ यर फ्यान्टासी टिम? यु स्ट्रेट अवे बट हिम? सुरुमै ल्याइन नि दाइ, सुरुमा ल्याउने भन्ने सोच पनि भएन। तर
पछि चाहिँ फर्स्टै गेममा गोल हान्यो, गोल हानिसकेपछि चाहिँ ओहो रोनाल्डो ल्याउनु पर्ने रहेछ कि भन्ने जस्तो भयो। 1-2 गेम विक त कुरे नै। अनि त्यसपछि जब रोनाल्डो ल्याइसके त्यसपछि पोइन्ट दिन छोड्यो रोनाल्डोले। अनि त्यही हुँदै गर्दा नि 2-3 गेम विक त रेगुलरै क्याप्टेन राखेँ मैले। 3 गेम विक रेगुलर क्याप्टेन राख्दाखेरि 2-1-2 दिँदा पनि अब अहिलेसम्म हटाउन चाहिँ सोचेको छैन। अब ओले मै कुरा जोडिन जान्छ के युनाइटेडको। अब कस्तो गर्छ अब भन्ने कुरामा छ। रोनाल्डो यदि युनाइटेड टप फर्ममा फर्क्यो भने चाहिँ रोनाल्डोले राम्रै पोइन्ट दिन्छ। त्यो चाहिँ पक्का गेम हो। 11 मा चाहिँ पक्कै पनि रोनाल्डोको पोइन्ट चाहिँ आउँछ नि त। म्यान सिटीको अगेन्स्टमा गोल चाहिँ हान्छ जस्तो लाग्छ तिमीलाई? हान्छ जस्तो। अब त्यही हो, अघि त्यो क्यान्सेलोको कुरामा नि मैले भनिसकेँ। यदि हाई स्कोरिङ गेम भयो भने चाहिँ रोनाल्डोले त स्योर नै हान्छ। नभए चाहिँ ड्र 0-0 ड्र भयो भने चाहिँ 0-0 नै हुन्छ जस्तो लाग्छ। 0-0 भयो भने त अब क्यान्सेलोले उताबाट पोइन्ट दिन्छ। जहाँसम्म रोनाल्डोले गोल हान्छ जस्तो लाग्छ दाइ मलाई सिटीसँग। Okay. Yeah, so we'll leave that for our actual game. So यो सँगै हाम्रो forward option Ronaldo, Vardy and Hwang for game week 11. So let's move on to the players who you should avoid for game week 11. So game week 11 मा किन्न नमिल्ने अथवा बेच्नु पर्ने प्लेयर को हुन् त भन्दाखेरि we have Foster, Dini, Sarr and Criswell. Surprisingly Foster छ त्यहाँ। Foster 4 million को सबैभन्दा cheapest goalkeeper and why we should avoid him. यस्तो छ दाइ, अब अघिल्लो हप्ता नि क्लिन सिट भएन। अनि त्यसपछि तपाईँको प्रिमियम फर्ममा चाहिँ राम्सडेल छ। राम्सडेल रेगुलर खेलिरह्यो भने त राम्रै नै गर्छ आर्सेनलले। त्यो भइसकेपछि बजेट किपर चाहिँ हो, तर क्लिन सिट राख्न चाहिँ मुस्किलै छ फोस्टरले। त्यो भएर फोस्टर टिममा राखेर चाहिँ खासै अर्थ चाहिँ छैन जस्तो लाग्छ मलाई। अदर अप्सन पनि छन् हैन। अरु अप्सनमा अब जस्तै म्याकार्थी पनि अब ब्याक छ। इभन अब हाम्रो सान्चेज पनि छ। सो या बेटर वी गो विथ समवन हु क्यान गिभ यु सम क्लीन सिट्स। त्यसपछि अब राम्सडेल ड्रप भएको खण्डमा पनि अब त्यो अरु कोही आउने क्लिन सिट दिने जस्तो भयो भने चाहिँ बेटर होला भन्ने सोचाइले चाहिँ हो दाइ। ओके, त्यसपछि अब डिनी एभर्टन खासै परफर्म राम्रो गरिरहेको छैन यो सिजन। एभर्टनले राम्रो परफर्म नगरे नि असिस्ट दिँदै पोइन्ट दिइरहेको हुन्थ्यो। सेट पिस पनि लिने उही नै भइरहेको हुन्थ्यो। अब खोइ एभर्टन पनि कस्तो खेलिरहेछ अब। त्यही माथि अब स्पर्ससँगको गेम छ। स्पर्स अब कोन्टेको अन्डर अब के गर्ने हो। त्यो भएर मूल्य पनि बेसी नै छ। त्यो त्यसैले यसलाई राख्न चाहिँ ठिक होला जस्तो लागेन मलाई पनि। प्राइसको हिसाबले नि अब 5.2 छ। त्यो भन्दा अब अरु प्रिमियम डिफेन्डरहरुमा जाँदा चाहिँ अलिकति राम्रो हुन्छ, अलिकति पैसा थपेर हैन। सो द्याट्स विथ डिनी। अनि अब सार त पक्कै पनि अब राम्रो प्लेयर हो, बट स्टिल बिकज अफ फिक्सर्स आई थिंक ही इज हियर इन मस्ट अभोइड लिस्ट है। हजुर, त्यसमा अरु रिजन त छैन होला। छैन। त्यसपछि क्रिसवेल अब वान अफ द बेस्ट डिफेन्डर लास्ट सिजनको, बट दिस सिजन खासै राम्रो पोइन्टहरु रिटर्न दिइरहेको छैन। बट क्रिसवेल पनि पक्कै पनि उसको फिक्सर्सको कारणले होला यो लिस्टमा हैन। हजुर, फिक्सर चाहिँ गाह्रो नै छ। अब क्रिसवेलले ठिकै गरिरहेछ। साह्रै नै एकदमै त्यो राम्रो पनि छैन, तर ठिकै छ। अब गाह्रो फिक्सर हुँदाखेरि चाहिँ अब लिभरपुलसँग क्रिसवेल राख्नु अलि मूर्खता नै होला। त्यसपछि फेरि म्यान सिटी पनि छ। सो बेटर टु गेट रिड अफ दिस एकदम डिफेन्डर्स नै मा पर्छ पक्कै पनि। 5.5 भनेको एक्सपेन्सिभ नै हो। सो यु स्टिल क्यान गेट अदर डिफेन्डर्स। सो यो त भयो हाम्रो अभोइड अप्सन। सो यो सँगै हाम्रो रेगुलर सेक्सन चाहिँ सकिएको छ, जुनमा हामीले 11 जना हाम्रो मस्ट ह्याभ प्लेयर्स भनेर हामीले लिस्ट गर्यौं। यसमा अब साला क्याप्टेन देख्दैछु। सो स्पेशली विथ क्याप्टेन अप्सन, हाउ डु यु गो? यु गो विथ डिफरेन्शियल समटाइम्स or you always take the safe bet?
क्याप्टेनमा कस्तो हुन्छ तिम्रो स्ट्राटेजी? सकेसम्म चाहिँ सेफ नै जानुपर्छ क्याप्टेन चाहिँ। तर यो सिजन मैले अघि हजुरलाई भनिसकेँ नि, 2-3 पालि चाहिँ रोनाल्डो गर्दाखेरि चाहिँ म फ्लप भइरहेको छु। अब त्यसलाई चाहिँ कसरी ओभरकम गर्ने भन्ने जस्तो भइरहेछ कि थोरै त्यो केटकेटीदेखि नै रोनाल्डोसँग जोडिएको, त्यो हुँदाखेरि रोनाल्डो भन्ने भइरहेछ। अहिलेसम्म अब अहिले 10 गेम विकसम्म चाहिँ सला भन्दा अरू अप्सन त छँदै छैनन्। यदि रोनाल्डो नआएको भए चाहिँ यो 10वटा गेम विक सबै मेरो सल्लाह नै हुन्थ्यो क्याप्टेन। त्यही हुँदा अब कस्तो हुँदो रहेछ, अब त्यही थोरै इमोसन जोडिँदाखेरि चाहिँ गाह्रो पर्दो रहेछ। हजुर, फ्यान्टासीमा चाहिँ साला नै हो दाइ। Okay, so यो त भयो हाम्रो options for Game Week 11 from Ravi, and so thank you Ravi for all these beautiful एकदम valuable key players-हरु अनि options-हरुको लागि. Hopefully यसले गर्दा पक्कै नै अरु प्लेयरहरुलाई चाहिँ अलिकति सजिलो हुनेछ चुज गर्नको लागि. अब हामी अलिकति अब प्लेयर्सबाट अलिकति अब अर्को सेक्सनमा जाउँ हैन. So we have numero box. So numero box यसको ब्याकग्राउन्ड भन्नु पर्दा ब्रिफली भन्नु पर्दा चाहिँ we reveal one number every episode and this is bunch of 5 numbers. So first series हाम्रो गेम episode 1 देखि 5 सकिसकेको छ. सेकेन्ड सिरिज हाम्रो 6 देखि 10 सकिसकेको छ र हामी आज स्टार्ट गर्न जाँदैछौँ series 3. So get these 5 numbers from game episode 11 to 15. Once 15 episode is complete, you will get 5 numbers again and send it back to us and we will have some giveaways. अहिले हाम्रो second series को giveaway चल्दैछ. Still you can message us for numbers from episode 6 to episode 10. So आज चाहिँ हामी episode 11 मा छौँ र हाम्रो अहिलेको giveaway को लागि नम्बर रहेको छ 7. So 7 from हाम्रो Ravi. So Ravi, why 7? 7 नम्बरले चाहिँ तिम्रो स्पोर्टिङ इभेन्ट अथवा स्पोर्टिङ हिस्ट्रीमा कस्तो इफेक्ट पारेको छ? Why 7? त्यो यो लाइभमा कोही हेरिरहनु भएको छ भने पनि दिक्कै जस्तो भइसक्नु भयो होला. कति रोनाल्डो गर्यो भन्ने जस्तो पर्रा होला कतिलाई. त्यो उसले नै देखाउँछ, तिम्रो जर्सीले नै देखाउँछ. त्यही त नम्बर 7 चाहिँ अब रोनाल्डो नै गर्दा हो दाइ. अब फुटबल राम्रोसँग फलो गर्न र अनि त्यसपछि म युनाइटेड फ्यान हो भन्ने जस्तो चाहिँ रोनाल्डोले नै गर्दा भए हो. त्यो 2006 को युरोदेखि अनि त्यसपछि 2007 को सिजनदेखि 7-8 को सिजनदेखि त रेगुलर नै युनाइटेडलाई फलो गर्न थाले. युनाइटेड फलो गर्नुकै कारण अब रोनाल्डो भयो. फेरि त्यो अर्को चाहिँ रोनाल्डो मात्रै भन्ने जस्तो भयो. क्रिस्टियानो पनि थप्नु पर्छ होला बेला बेलामा. त्यो भएर चाहिँ नम्बर 7 रोजा दाइ. Okay, yeah, interesting. त्यो मात्रै हुँदा नि अब फुटबल भन्दा थोरै बाहिर क्रिकेटको कुरा गर्न जाँदा पनि अब म इन्डियाको फ्यान. महेन्द्र सिंह धोनी फेरि मेरो अल टाइम फेभरेट चाहिँ इन्डियन प्लेयर. त्यो भएर धोनी पनि 7 अनि रोनाल्डो पनि 7. त्यो एक हिसाबमा आइडल नै त म भन्दिनँ हैन, तर पनि फुटबल र क्रिकेटमा अहिले अल टाइम फेभरेट नै यो दुईटा भयो. उनीहरूको जर्सी नम्बर 7. त्यो भएर चाहिँ 7 हो दाइ. ओके, या 7 ले पक्कै पनि तिम्रो स्पोर्टिङ हिस्ट्री स्पोर्टिङ फलोइङमा चाहिँ एकदम छाप छोडेको रहेछ. सो गुड टु नो द्याट. थ्याङ्क यू फर द नम्बर एन्ड फर द भ्युअर्स, दिस इज आवर number reveal for episode 11. So record it and then let's check it out for another section. FPLMN फ्री लिग, हाम्रो फ्री लिगमा पक्कै रवि पनि जोइन गरेको छ है यसमा? छु दाइ छु. ओके, अनि त्यसपछि अब यसपालिको हाम्रो अक्टोबर सकिएको छ. सो एक्साइटिङ न्युज छ हाम्रो लागि. मदन श्रेष्ठ इज आवर म्यानेजर अफ द मन्थ फर अक्टोबर. एन्ड हामीले हाम्रो फेसबुक पेजमा पोस्ट पनि गरिसकेका छौँ र we have already congratulated him. And all you need to do, Madan Shrestha, if you are watching this program, you have to contact us, direct message us, and your reward is waiting for you. So congratulations once again, Madan.
मदनको point मेरो चाहिँ मेरो हाम्रो तर्फबाट नि उहाँलाई धेरै धेरै बधाई छ। 312 points आएको छ अक्टोबरमा मात्रै. So are you excited for November, Robbie? एकदमै दाइ अब थोरै पिक लिन पर्ने समय आएको छ। अब पिक लिन पर्ने हुँदाखेरि पनि एकदम एक्साइटेड छु। अब त्यहीमाथि अब सुरुमै डर्बी गेम छ फुटबलिङ हिसाबमा पनि अनि फ्यान्टासी पनि विचार सोच्दाखेरि चाहिँ अब चाहिँ केही होला जस्तो छ। It's gonna be interesting, है Game Week 11. हजुर So yeah, एकदमै यो हाम्रो गिभ अवेको लागि चाहिँ इनिना डायमन्ड्सले स्पोन्सर गर्नुभएको छ. So wherever you are, Madan Shrestha, if anybody knows, यो त पक्कै पनि मदन कृष्ण श्रेष्ठ दाइ त होइन होला है. So whoever you are, please contact us. Your reward is waiting for you. So brief भन्नुपर्दाखेरि हाम्रो भ्युअर्स प्राय अब हाम्रो भ्युअर्सलाई थाहा नहुन सक्छ. दिस इज समथिङ रिलेटेड विथ आवर इन्टरनल लिग. हाम्रो मिनी लिग छ, पेड लिग. सो जहाँ चाहिँ अब रवि म एउटै अब हाम्रो एएबी एभेन्जरबाट खेल्दैछौँ. सो देयर आर अदर 12 टिम्स. आज हामी डिस्कस गर्नेछौँ एभेन्जर औजी एभेन्जर्सको टिम मेम्बरको बारेमा. सो रवि, वी हेभ फ्यु क्वेसन्स. The questions concern just whoever you think in our Avenger, whoever you think, just give shout out and then give some of your comments either. ए हुन्छ हुन्छ दाइ हुन्छ. So let's start with our first question. Aussie Avengers ma who is going to feel unexpected playing 11 in Game Week 11? यो चाहिँ खगी अविनाश हुन सक्छ दाइ. Why is it? खगी सधैँ एक्सपेरिमेन्ट गरिरहन्छ, डिफरेन्सियल राखिरहन्छ. कस्तो छ उसको गेम प्ले? एकदमै त्यो चलाक मान्छे के, त्यो स्याल मान्छे हो खगी चाहिँ. एकदम सकुनी जस्तो. सकुनी नै त नभनौँ तर त्यो स्याल प्रविधि भए मान्छे हो. एकदम चलाक मान्छे हो होइन. अरूलाई जिस्काइरहने अनि त्यसपछि आफू चाहिँ आफ्नो काम गर्ने के, त्यो खालको प्रविधि भएर राम्रै खेल्नुहुन्छ खगी दाइ. राम्रो पोइन्ट लिएर हुनुहुन्छ तर के गर्नुहुन्छ जस्तो के खगी दाइ नै जस्तो लाग्छ मलाई चाहिँ. ल ठिक छ. ओके. सो अनदर question we have: score highest FPL points in game week 11. So game week 11 मा हाम्रो एभेन्जरबाट कसले चाहिँ हाईएस्ट पोइन्ट ल्याउँछ होला? त्यो पनि खगी नै जस्तो लाग्छ मलाई. अब मैले आफैलाई भन्न मिलेन होइन. त्यो हुँदाखेरि खगीकै पोइन्ट आउँछ कि. अब चेल्सी राम्रै फर्ममा छ. अब चेल्सीको यही बेलामा अब झ्याप्प लुकाकु नै ल्याउने हो कि लुकाकु फर्कियो भरै छैन कि अब खगीको चाहिँ. पक्कै पनि हाईएस्ट पोइन्ट त ल्याउनै पर्यो. यसपालि हाम्रो ब्याटल पनि छ. सो एभेन्जरको धेरै खुलाउनु चाहिँ हुँदैन. जित्नु पनि पर्नेछ. But still we need to win the match. Okay, Khagi, so you have to play differential and you have to get our highest FPL point from our team. फेरि मैले अघि खगीलाई जिस्क्याएको भएर चाहिँ हाईएस्ट पोइन्ट ल्याउँछ भनेर मख पारिदिएको चाहिँ होइन है. फेरि पक्कै ल्याउनै पर्छ यार. यसपालि जसरी पनि हामीले पनि ल्याउनु पर्छ. Anyhow, we have to win against Melbourne Southsiders. So another question we have: take transfer hits. So हाम्रो एभेन्जरबाट कसले चाहिँ ट्रान्सफर हिट लिन्छ होला? पक्कै पनि लिन त मिल्दैन है. गेम विक 11 मा त लिनै हुन्न कसैले पनि. बट स्टिल लिन पर्यो भने कसले लिन्छ जस्तो लाग्छ? यो चाहिँ ओजे भट्ट, हाम्रो भट्ट भाइ. भट्ट ऊ पनि अब घरि के भन्छ त्यो आतिरा हुन्छ. यो सिजन राम्रो गइरहेको छैन उसको. घरि मलाई प्राइभेट मेसेज गरेर पूजा गर्नु पर्यो यो सिजन फ्यान्टासीको लागि भनेर भन्छ. घरि के भन्छ त्यो पुरै आत्तिरहेछ के. राम्रै खेल्ने मान्छे हो. राम्रै प्लान गरेर खेलिरहेको हुन्छ. अघिल्लो सिजन नि राम्रै गरेको थियो. अब यो सिजन चाहिँ आत्तिरहेछ सुरुदेखि. म जस्तै भइरहेछ. त्यो हुँदाखेरि ओजे भट्टले चाहिँ आत्तेर ट्रान्सफर हिट लिनै सक्छ. ओके. भट्टे लिने चाहिँ होइन नि. फेरि लिने चाहिँ होइन पक्कै. मैले त्यही भन्ला थिएँ. यसपालि गेम लिनु चाहिँ लिने चाहिँ होइन ट्रान्सफर हिट. बट टिम चाहिँ हेर्न सकिन्छ. रमाइलो भयो रवि. थ्याङ्क यू फर जोइनिङ विथ अस.
सो हजुर पक्कै दाइ, पनि कस्तो रमाइलो कस्तो लाग्यो त्यो कुराकानी experience? गर्न चाहिँ बहुत रमाइलो हुँदो रहेछ। त्यही त यो डिटेलमा सबै कुरा गर्दाखेरि जस्तो अब फ्यान्टासी एकैछिन यसो मोबाइल हेऱ्यो अनि त्यसपछि कुन गर्दाखेरि ठिक होला के होला भन्ने जस्तो कुरामा चाहिँ अहिले चाहिँ यो डिटेल 1 to 1 सबै कुरा गर्दाखेरि चाहिँ रमाइलो हुँदो रहेछ के। ओहो त्यो पुरै त्यो म त खत्रै म्यानेजर हो कि भन्ने जस्तो के। अब एक हिसाबमा त यो त अब 100 मिलियनको त हामी त यो त पेप गरिदिवाला नै भयो नि त। त्यो हुँदाखेरि डिटेलमा यो यसरी खेल यो यसरी खेल यसो गरेर हुन्छ नि त्यो टच लाइनमा बसेर हो ट्याक्कै ट्याक्कै त्यतै फिल हुँदो रहेछ कि यो डिटेलमा कुरा गर्दाखेरि। अन्त त्यो अस्ति ओलेले यसो यसो गरे रोनाल्डोले पनि त्यही गरिरहेको थियो। अब तर के गरे हो दुइटैले कन्फ्युज भयो भन्ने जस्तो कुरा गर्दै थिए। त्यस्तो चाहिँ हुन भएन हाम्रो, तर रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ भाइ। तर पक्कै पनि तिमी त अब वान अफ द बेस्ट अब एफपिएल म्यानेजर हो बिकज यु फिनिस इन 7th पोजिसन लास्ट सिजन। त्यो पक्कै पनि अब सानोतिनो कुरा चाहिँ होइन, त्यसलाई चाहिँ एकदम ठुलै एचिभमेन्ट मान्नुपर्छ है। यतिकै हुने चिज होइन। त्यो कुराले नि मलाई थोरै प्रेसर परिरहेछ दाइ यो सिजन। अघिल्लो सिजन राम्रो गयो, अब त्यो हुँदाखेरि यो सिजन पनि राम्रै फिनिस गर्नुपर्छ भन्ने चाहिँ थोरै प्रेसर पनि छ। अब प्लान पनि राम्रै गर्नुपर्ने छ। मेन चाहिँ अब यो अहिले कामको प्रेसरले गर्दाखेरि चाहिँ अलिक गाह्रो परिरहेछ। ऱ्याङ्किङ भनेको त अब त्यस्तै हो। ऱ्याङ्किङ कहिले अब वर्ल्डको फर्स्टै होला, सधैँ त त्यस्तो हुँदैन, गाह्रै हुन्छ। ऱ्याङ्किङ आफ्नो ठाउँमा छ, बट यु स्टिल अ भेरी गुड प्लेयर बिकज आई क्यान से द्याट बेस्ड अन यर हिस्ट्री। तिम्रो अब 8-9 इयर्सको हिस्ट्री हेर्ने हो भने पनि एभरेज निकाल्दाखेरि नै तिम्रो 21 2100 देखिरहेको छु मैले। सो even if you score 2200 this season, you are still the best manager of Nepal, one of the best managers. So hats off to you and keep playing a really good game, right? And keep inspiring everyone. अनि अब आजको कस्तो लाग्यो, जस्तै अब हुन्छ नि हामीले अब डिफ्रेन्ट टिमको कुरा गऱ्यौँ होइन, म्यानीकै धेरै कुरा पनि भयो। अहिलेको केसमा अहिलेको कन्डिसनमा अब यो अलिकति अघि नै जोड्न मन लाग्यो, बट स्टिल लेट मी एड नाउ. What do you feel about Ole? Do you think he should be get out of the job now, or still as a Manu fan you should give हुन्छ नि चान्स दिनुपर्छ म्यान्युले जस्तो लाग्छ कि के लाग्छ तिमीलाई? अहिलेको परिस्थितिमा अब यस्तो भयो, अब 2-2.5 वर्ष त ओलेलाई दिइ नै सक्यौँ हामीले। अब यसपछि पनि अझै अर्को चेन्ज गरेर स्ट्यान्ड रिजल्ट निकाल्ने जस्तो म्यानेजर पनि कोही छ जस्तो लागेन मलाई। अब कोन्टे चाहिँ हुन सक्थ्यो कि अब यो वर्ष अब आएर अर्को वर्ष चाहिँ जिताउन सक्थ्यो कि भन्ने जस्तो कोन्टे चाहिँ देखिरहेको थिएँ। अब स्पर्सले लगिहाल्यो, तर सिजनको सुरुमा चाहिँ सिजन सुरु हुँदाखेरि जुन हिसाबमा साइनिङ भयो, यो पालि चाहिँ टाइटल नै नजिते नि सेकेन्ड चाहिँ अरूको चान्सै छैन भन्ने जस्तो सोचाइ थियो मेरो पर्सनल्ली। अब त्यो चाहिँ अब गेम विक 10 हुँदासम्म त्यो नहोला जस्तो भइसक्यो। अब फेरि पनि यो पालि पनि टफको लागि मेहनत गर्न पर्ने जस्तो देखिसक्यो। मैले एज अ चेल्सी फ्यान नै अब हुन्छ नि, मैले म्यान्युको स्क्वाड हेर्ने हो भने इभन दो आई हेट म्यान्यु होइन पहिल्यैदेखि त हुने भयो, बट स्टिल म्यान्युको स्क्वाड यति राम्रो छ। आई क्यान सी हुन्छ रोनाल्डो छ अगाडि, काभानी छ, मिडमा ब्रुनो जस्तो प्लेयर छ, त्यसपछि अब पोग्बा छ होइन, वान अफ द बेस्ट प्लेयर अफ द वर्ल्ड भनौँ। अनि डिफेन्समा त्यत्तिकै स्ट्रङ छ, म्याग्युरे जे भयो भने राम्रै प्लेयर हो, छ होइन। गोलकिपर पनि त्यत्तिकै राम्रो, अब स्पेनको टप गोलकिपर भनौँ, डेगिया छ भन्ने हो भने म्यान्यु चाहिँ अब इपिएलमा म्यान्यु जति स्ट्रङ टिम अरू छैन जस्तो लाग्छ कि। पेपरमा चाहिँ यो सिजन चाहिँ एकदमै बलियो छ दाइ पेपरमा चाहिँ, तर रिजल्ट निस्केको देखिरहेको छैन। अब ओलेको ट्याक्टिस पनि के हो भन्ने जस्तो देखिरहेको छ कि अब ठ्याक्कै कसरी खेलिरहेछ युनाइटेड भन्ने जस्तो छ। अब सधैँ नै एकजनाले गर्दाखेरि जितेर मात्रै त भएन। अब रोनाल्डोले बल्ल बल्ल जिताइरहेछ। अघिल्लो सिजन ब्रुनो त्यस्तो राम्रो पर्फर्म गरिरहेको थियो। अब यो पालि गेममा त छ, तर स्कोर सिटमा चाहिँ देखिरहेको छैन कि, न असिस्ट छ। अब रोनाल्डोले गर्दाखेरि चाहिँ सबै गेमको सिस्टम नै रोनाल्डोमा केन्द्रित भयो के।
त्यो हुँदाखेरि अलिकति गाह्रो भयो हो कि भन्ने जस्तो भएको छ। अब नयाँ म्यानेजर आएर पनि केही हुन्छ जस्तो चाहिँ लागेको छैन। अझै पनि अब ओलेलाई कतिसम्म टाइम दिने त भन्ने जस्तो कुराको पनि एन्सर चाहिँ छैन के। अस्ति 5-0 हुँदाखेरि लिभरपुलसँग 5-0 जाँदाखेरि चाहिँ कस्तो लाग्यो? ओले जानुपर्छ जस्तो लाग्यो कि के छ? एकदमै हल्ला भएको थियो ट्विटरभरि जताततै। त्यही त ओले ठ्याक्क स्याक्यो त्यो रिजल्ट आइसक्दाखेरि चाहिँ अब अरूसँग हार्दा भन्दा नि लिभरपुलसँग हार्दाखेरि बेसी पीडा हुन्छ। लिभरपुलले हराइसक्दाखेरि अब एक हिसाबमा त ओले लिभरपुलसँग हारेसी स्याक नगर्दाखेरि चाहिँ ठिकै लाग्थ्यो। कमसेकम लिभरपुलले हराएर ओले स्याक भयो भन्ने जस्तो हेडलाइन बन्न जान्थ्यो। त्यसपछि स्पर्ससँग त राम्रै नै गेम भयो। अब फेरि च्याम्पियन्स लिगमा अब 2-2 ड्र भयो। अबको सिटीसँगको गेम चाहिँ अझै इम्पोर्टेन्ट हुन्छ होला जस्तो लागिरहेछ अब ओलेको करियरमा। सिटीलाई जित्न सकियो भने चाहिँ ओलेले त्यसपछि चाहिँ राम्रै गर्दै जान्छ कि भन्ने जस्तो नि हो। अब यसमा चाहिँ मेन कुरा त्यो प्लेयरले के सोचिरहेछ भन्ने कुरामा भर पर्ने रहेछ क्या। म्यानेजरलाई राख्ने कि हटाउने भन्ने कुरामा। त्यो भएर ओलेको ठ्याक्कै इन अर आउटमा म अझै पनि बिचमा छु दाइ। ओके ठिकै छ। त्यसलाई अब पेन्डुलमै बनाउन छोडौँ होइन। इट वाज आवर लास्ट कमेन्ट फर टुडे। सो यो सँगै हाम्रो कमेन्ट सेक्सन पनि सकिएको छ। सो बिफोर वी फिनिस ऱ्याप अप आवर सो केही कुरा छ जुन त तिमीलाई अब थप्न मन छ, केही भन्न मन छ ओभरअल एफपिएलकै बारे, नेपालको एफपिएल कल्चरको बारे, वाट्स ह्यापनिङ राइट नाउ, इभन लाइक वर्ल्डमा 8 मिलियन प्लेयर्स छ एफपिएल अहिले होइन। So how do you see FPL and how do you see in a global perspective and in our national perspective? कस्तो लागिरहेछ फ्यान्टासी फुटबल तिमीलाई? यस्तो छ दाइ, अब फुटबल त अब जनरली हेरि नै रहा हुन्छ। फुटबल प्लस एफपिएल गरेर हेर्दाखेरि चाहिँ फुटबलको मजा अझ बेसी हुन जाँदो रहेछ क्या। पछिल्लो समय अब युथहरूमै मात्रै कुरा गर्नु पर्यो। ठ्याक्कै अब युनाइटेड एज अ फ्यान र एज अ एफपिएल म्यानेजर भएर त्यो गेम हेर्नमा त्यो इन्टेन्सिटी नै फरक हुने के। आफूलाई रमाइलो पनि छुट्टै, अनि त्यसपछि त्यो बिस्तारै बिस्तारै एक हिसाबमा भन्दाखेरि अब एफपिएलले गर्दाखेरि हामी जोडियौँ नि त। एफपिएलले गर्दाखेरि हामी पर्सनल्ली चिन्जान भएको धेरै भइसक्यो। त्यो भनेको त सबसे राम्रो पोइन्ट चाहिँ त्यो हो क्या। मैले पनि अब कति 2 मिनी लिग खेलाएँ होइन केही समय अगाडि। अब त्यो चाहिँ अहिले चाहिँ छोडिसकेँ। त्यसले गर्दाखेरि चाहिँ अरूसँग पर्सनल्ली राम्रो सम्बन्ध बिल्डअप भयो क्या। त्यो चाहिँ अरू कुनै बेला कुनै काममा आउन सक्ने चान्सेस हुन्छ क्या। त्यो इन्डिभिजुअली चिनिसकेपछि त्यसले पनि राम्रो गर्यो। फुटबल फ्यान भएर एउटा फ्यामिली त्यो ग्रुप त एउटा होला, तर फ्यान्टासीको ग्रुप चाहिँ अर्को बनिदियो क्या। त्यो हुँदाखेरि इन्डिभिजुअल्ली चाहिँ धेरैलाई चिन्ने मौका नि मिल्यो, भेट्ने मौका नि मिल्छ। त्यसले चाहिँ राम्रै इम्प्याक्ट पारिरहेछ। तर त्यही हुँदै गर्दाखेरि अब यही एफपिएलको नाममा अनेक थरी पनि छन्। अब लास्ट सिजन मलाई दुई तिनवटा फ्री लिगमा सबैमा टप भए। त्यो सुरुमा चाहिँ पुरै हल्ला खल्ला गरे, प्रचार गरे, राम्रै प्रचार गरे, तर लास्टमा प्राइज दिएन। त्यो कल्चर पनि छ। त्यो कल्चर भनेको त एफपिएलको खराब पाटो भन्नु पर्यो। उनीहरूले एक हिसाबमा प्रचार भयो, तर लास्टमा केही पनि नदिने। त्यो वाला चाहिँ खराब पाटो भयो। तर सबसे राम्रो भनेको भातृत्व चाहिँ फ्यान्टासीले पनि ल्याइरहेछ के। सो नेपालको पर्सपेक्टिभमा कुरा गर्नु पर्दा चाहिँ नेटवर्किङ बढ्ने भएको छ होइन, पब्लिक रिलेसन बढ्ने भएको छ त्यो फ्यान्टासीले गर्दा। अब सधैँ एउटा हुन्छ नयाँ कुरा गरिराख्न पाउँछ, एभ्री विक नयाँ कुरा हुन्छ। त्यो भएकोले कोही मान्छे हामी दुईजना भेट्यो भने हामीसँग सधैँ कुरा हुन्छ कि, किनभने एभ्री विक नयाँ कुरा हुन्छ होइन। सो द्याट्स द बेस्ट पार्ट अफ फ्यान्टासी फुटबल भन्छु म चाहिँ। ग्लोबल पर्सपेक्टिभमा के लाग्छ तिमीलाई? ग्लोबल पर्सपेक्टिभ वाइ पिपल आर क्रेजी अबाउट इट? इभन 8 मिलियन दिस सिजन, यो इभन ग्रोइङमै छ होइन। So why people are crazy in global perspective? यस्तो छ, अब फुटबल फ्यान अब बेसी नै छन्। अब वर्ल्डको
पेस्टै स्पोर्ट्स भन्नु पर्यो फुटबललाई। त्यो फलो गर्दाखेरि प्लस यसले कहीँ न कहीँ त्यो फुटबलमा रमाइलोपन थपिरहेछ क्या। अब कतिलाई फेरि अब त्यही रमाइलोपन फेरि कतिलाई मन नपर्न सक्छ। अब कहीँ कन्डिसन कस्तो आइदिने भन्दाखेरि तपाईँ चेल्सी फ्यान हुनुभयो, कुनै न कुनै बेला त चेल्सीले गोल खाइदिए हुन्थ्यो भन्ने जस्तो फिल पनि हुन्छ नि त कुनै बेला त। हुन्छ, पक्कै नि हुन्छ, हार्दै हुन्छ भन्ने नि ओ हुन्छ। त्यो त्यो फेन्टासीले गर्दाखेरि चाहिँ त्यो पनि थप रमाइलो बनायो कि। अझै भर्खरका बाबु नानीमा अब जस्तो त्यो इपिएल 5 क्लब त म्याक्सिमम हामीले सुरुमा त जोइन गरियो नि त। त्यो झगडा गर्ने बाटो पनि कहीँ न कहीँ त्यो फेन्टासीले कम गराइरहेको हुन्छ के। त्यो हुँदाखेरि अब वर्ल्ड वाइड चाहिँ राम्रै चलिरहेछ। त्यो डबल दिमागले चाहिँ फुटबल हेर्न पाइन्छ। उता गोल हान्दै गर्दाखेरि मेरो पनि आइरहेछ। राम्रो कुरा चाहिँ उठायो तिमीले, जो अब मान्छेहरू एकदमै डाई हार्ड फ्यान भएर कट्टर भएर लाग्दाखेरि चाहिँ हुन्छ नि एकअर्कासँग अब यो जर्सी जस्तै तिमीले रातो लगाइरहेको छ, मैले निलो लगाइरहेको छु नि, हामी अब एकअर्कासँग दुश्मन जस्तो भयो टाइपको ट्रिट हुने ठाउँमा अब फ्यान्टासीले गर्दा चाहिँ अब जस्तै भने नि मलाई अघि अब इभन दो आई हेट म्यान्यू, तर म्यान्यूको प्लेयरहरू मलाई मनपर्छ। इभन आई हेभ टु कन्सिडर माई रोनाल्डो, ब्रुनो होइन। त्यसले गर्दा त्यो हेटर आफ्नो ठाउँमा छ, बट स्टिल त्यो एउटा एट्याचमेन्ट चाहिँ बढ्छ। अनि त्यसले गर्दा चाहिँ जस बढ्छ, एकदमै सही कुरा। पर्सनली चाहिँ राम्रै हुन्छ रिलेसन। त्यसले एक हिसाबमा पहिला त्यो पहिला हामीले पनि सुनिन्थ्यो नि। अब लन्डन डार्बीमा कति हानाहान भयो, स्पर्स फ्यान आर्सेनल फ्यान लरे यसो भन्ने जस्तो सुनिन्थ्यो। पछिल्लो समय त कम्प्यारेटिभली त्यो कम भइरहेछ नि त। त्यो कम भयो भने चाहिँ यस्तै सानसानो कुराले गर्दाखेरि हो जस्तो नि लाग्छ कि मलाई चाहिँ। त्यो भनेको त राम्रो पक्ष भयो नि त। Yeah, that's good note. With that note, so I would like to end today's show. So last word के छ रवि तिम्रो before we end our today's show? Do you want to say anything to our viewers, FPL MN family? रमाइलो हुँदा अब ठ्याक्क लक्ष्मी पूजाको दिन गफ गर्न पाइयो। सबैको फेन्टासीले लक्ष्मी तान्नुन् होइन। सबैलाई एकदम धेरै सबैलाई यो तिहारको पनि शुभकामना। सबैले धेरै पोइन्ट लिएर आउनु होला, त्यो पनि शुभकामना। अनि त्यसपछि हामीले चाहिँ जित्नुपर्छ, त्यही भन्न चाहन्छु दाइ। Okay, yeah, Avenger rocks. We have to win, eh? So thank you once again. And this is the last. Lastly, I would like to thank everyone whoever joined us today, and we will be there again next week with our new episode number 12. So till then, goodbye and बिदा दिनुस्. Thank you. हस् त, धन्यवाद, नमस्कार. Okay, namaste.